उद्यमी बन्न चाहने युवाहरूलाई सहजीकरण गर्नका लागि स्टार्टअप आइडिया कल नवप्रवर्धन प्रस्ताव आह्वान कार्यक्रम हामीले अगाडि बढाएका हौँ। तपाईलाई पनि भन्नुभयो, बागमती प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय वाणिज्य बैंक र विशाल फाउन्डेसनले यो कार्यक्रम अगाडि बढाएका छन् र मूल रूपमा बागमती प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले चालु आर्थिक वर्ष 77-78 मा स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत हामीले यो कार्यक्रम अगाडि बढाएका हौँ र तपाईहरुलाई पनि थाहा छ, खास गरेर उद्यमी बन्न चाहने युवा जसले पर्याप्त पुँजी छैन, मसँग स्रोत र साधन छैन, मसँग मेरो पेशा व्यवसाय या परिवारको ब्याकग्राउन्ड पनि पृष्ठभूमि पनि उद्योग व्यवसाय होइन, त्यसैले गर्दा राम्रो आइडिया हुँदा हुँदै पनि पैसा नभएको कारणले गर्दा, तालिम र परामर्शको अभावले गर्दा म उद्यमी बन्न सकिनँ, म अब विदेश जानुपर्छ अथवा चाहिँ अरूकोमा गएर जागिर गर्नुपर्छ भन्ने सोच र मानसिकतालाई कम गर्नको लागि चाहिँ हामीले यो स्टार्टअप आइडिया कल सुरु गरेका हौँ र यस अन्तर्गत हामीले सुरुवातमा मङ्सिरको पहिलो हप्ता हामीले यो स्टार्टअप आइडिया कललाई लन्च गर्छौँ र हामी 60 दिन ती आइडिया भएका युवाहरूलाई समय दिन्छौँ आइडिया पठाउनको लागि। त्यसरी आएका आइडियालाई हामीले स्क्रिनिङ गर्छौँ अथवा सर्ट लिस्टेड गर्छौँ र आइडिया पठाउने सबै युवालाई हामीले उनीहरूको विषयलाई हेरेर हामीले समूहमा विभाजन गरेर हामीले उनीहरूलाई तालिम दिन्छौँ र तालिम दिइसकेपछि क्षमता, योग्यता, रुचिका आधारमा ती युवाहरूलाई हामीले यो कम्पनी मोडेलमा स्टार्टअप कम्पनी दर्ता गर्ने र सँगसँगै यो नेपाल सरकारको सहुलियत ब्याज अनुदान कार्यविधि अन्तर्गत रहेर हामीले उहाँहरूलाई सहुलियत कर्जा उपलब्ध गराउँछौँ र राष्ट्रिय वाणिज्य बैंकले बिना धितो सहुलियत कर्जा प्रदान गर्छ। सबै प्रक्रिया पुरा गरेर आएका त्यस्ता आइडियालाई बढीमा 2% नबढ्ने गरी राष्ट्रिय वाणिज्य बैंकले लोन प्रवाह गर्छ र यसरी हेर्दाखेरि चाहिँ हामीले आइडिया सङ्कलन गर्छौँ। ती आइडिया पठाउने सबैलाई हामी निःशुल्क तालिम दिन्छौँ र ती तालिमबाट प्राप्त गरेपछि म उद्यमी बन्न चाहन्छु, स्टार्टअप बिजनेस सुरु गर्न चाहन्छु, कम लगानीमा धेरै प्रतिफल दिने खालका त्यस्ता बिजनेसमा म सहभागी हुन्छु भन्न चाहने त्यस्ता युवाहरूलाई हामीले चाहिँ बिना धितो 2% भन्दा कम ब्याज दर रहने गरी हामीले उनीहरूलाई हामीले 15 लाखसम्म फाइनेन्सिङ गर्ने योजना छ। यो कार्यक्रम हामीले पहिलो कुरा विदेश जाने युवाहरू जसले त्यहाँ प्रविधि सिक्नु भएको छ, सिप सिक्नु भएको छ, काम गरेर फर्किनु भएको छ, ती युवालाई हामीले लक्षित गरेर यो कार्यक्रम अगाडि बढाएका छौँ। दोस्रो चाहिँ स्वदेशमै यहीँकै स्रोत र साधनलाई प्रयोग गरेर हामीले यो कार्यक्रम चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने विश्वासका साथ ती नेपालमै के गर्न चाहने युवालाई हामीले फोकस गरेका छौँ र अहिले पनि तपाईँको विभिन्न गाउँको दूरदराजबाट चाहिँ अध्ययनका लागि काठमाडौँ आउने, काठमाडौँ लगायतका सहरहरूमा जाने प्रचलन छ। ती सहरमा अहिले पढ्दै गरेका युवाहरू जो म गाउँमा फर्किएर गाउँमा यो व्यवसाय गर्छु भनेर आइडिया ल्याउनुहुन्छ, ती युवालाई त्यही गाउँमा उत्पादनसँग जोड्ने कार्यक्रमको रूपमा चाहिँ हामीले यसलाई अगाडि बढाउन खोजेका छौँ। जोसँग आइडिया छ, अरू केही पनि छैन, ती सबै व्यवस्था हामी गरिदिन्छौँ। बिउ पुँजीको पनि व्यवस्था हामी गरिदिन्छौँ, तालिम हामी दिन्छौँ, तपाईँ परामर्श दिन्छौँ, काउन्सिलिङ गर्छौँ, उहाँहरूलाई त्यसपछि अफिस स्पेसहरू जरुरी भयो त्यो पनि हामी दिन्छौँ, सरकारका विभिन्न बडिजहरूसँग तपाईँको चाहिँ फेसिलिटेट गर्नुपऱ्यो त्यो पनि गरिदिन्छौँ। हाम्रो चाहना यो चालु आर्थिक वर्ष 77-78 भित्र न्यूनतम 200 युवालाई हामीले कम्पनी मोडेलमा उनीहरूको स्टार्टअप व्यवसाय सुरु गर्ने वातावरण निर्माणको लागि कोसिस गरेका छौँ। यसको मोडेलका रूपमा चाहिँ हामीले यो पहिलो चरणमा हामीले बागमती प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय वाणिज्य बैंक र विशाल फाउन्डेसन बीच हामीले यो कार्यक्रम कसरी अगाडि बढाउने भनेर हामीले समझदारी पत्रमा हस्ताक्षर गरिसकेका छौँ। यसका कार्यविधिहरू, मोडेलहरू, क्राइटेरियाहरू, लक्षित वर्गहरू हामीले एक खालको एउटा मोडेलकै हिसाबले फ्रेमवर्क बनाएर हामीले अगाडि बढेका छौँ र अब हामीले मङ्सिरको पहिलो हप्ता यसलाई स्टार्टअप आइडिया कलको लागि हामीले डिजिटल प्रविधिका माध्यमबाट अनलाइनबाट संसारको जुनसुकै कुनामा भएको युवाले चाहिँ अप्लाई गर्न सक्ने गरी हामीले डिजिटल प्लेटफर्ममा हामीले उहाँहरूलाई एड गर्छौँ र देशैभरका युवा साथीहरूलाई चाहिँ यसमा आइडिया कलमा सहभागी हुनको लागि
कलाकार साथीहरू, राजनीतिकर्मी साथीहरू, विभिन्न पेसा व्यवसायका आइडल साथीहरूले आग्रह गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ। हामीले पत्र-पत्रिकामा हामी नोटिस जारी गर्छौँ, टेलिभिजनहरूबाट हामी यसलाई चाहिँ विज्ञापनको रूपमा प्रसारण गर्छौँ, सोसल मिडियालाई हामी हाइली त्यो सोसल मिडियाको प्लेटफर्मलाई युज गर्छौँ र ती आइडिया हामीले 60 दिनको समय दिएर हामीले उहाँहरूलाई माघसम्मको टाइम दिएर उहाँको हामी आइडिया सङ्कलन गर्छौँ। त्यसपछि फागुन चैतमा हामी उहाँहरूलाई तालिम प्रदान गर्छौँ र त्यसपछिको समय भनेको 4 महिना बाँकी रहन्छ। वैशाख जेठ असार, चैत वैशाख जेठ असार, यो 4 महिनाको टाइममा चाहिँ हामीले यो योग्यता र प्रक्रिया पुगेका त्यस्ता आइडियाहरूलाई चाहिँ हामी राष्ट्रिय वाणिज्य बैङ्क मार्फत सहुलियत कर्जा चाहिँ हामी वितरण गर्छौँ। यसमा चाहिँ कुन कुन वर्गलाई हजुरले विशेष गरी जोड दिनु भएको छ होइन, अनि उद्यम कुन कुन उद्यमलाई चाहिँ लक्षित गरिएको छ? हजुर, यसमा सरकारले मूलत 16 देखि 40 वर्षको उमेर समूहलाई युवा भन्छ। हाम्रो पहिलो प्राथमिकता हामीले युवालाई फोकस गरेका छौँ। त्यो युवा पनि असाध्यै क्षमता, योग्यता र आइडिया भएको तर पेसा व्यवसायमा आबद्ध नभएको या राज्यको पहुँचभन्दा बाहिर भएको या सरकारबाट त्यस्तो स्रोत र साधन प्राप्त गर्न नसकेको सीमान्तकृत वर्गलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ र ती युवाहरूले खास गरेर एकदमै आत्मविश्वास र भरोसा छ तर तपाईको चाहिँ कसरी गर्ने भन्ने तपाईको चाहिँ सरकारको पहुँचमा नभएका त्यस्ता आइडिया भएका युवालाई हाम्रो प्राथमिकता छ र हामीले खास गरेर बिजनेसको कुरा गर्दा स्टार्टअपको खास गरेर धेरै मानिसहरू या धेरै युवाहरू अहिले खास सेवामूलक सर्भिस ओरिएन्टेड सेक्टरमा बढी आइडियाहरू पठाउने गर्नुहुन्छ। तर म आग्रह गर्न चाहन्छु, हामी धेरै कुरामा नेपाल आत्मनिर्भर बन्न सकेको छैन। चाहे तपाईँले हामीले दाल चामलको कुरा गरौँ, खाद्यान्नको कुरा गरौँ, माछा मासुको कुरा गरौँ, दुग्धजन्य पदार्थको कुरा गरौँ, कृषि, पर्यटन, शिक्षा हरेक कुरामा हाम्रो के छ, हामी आत्मनिर्भर बन्न सकेका छैनौँ। मझौला या ठुला उद्योगीको लागि होइन, यो साना घरेलु तथा मझौला उद्यमीहरू गाउँमै बसेर घरमै बसेर गर्न सकिने सानो लगानीबाट धेरै प्रतिफल दिन सक्ने खालका त्यस्ता उद्यमीलाई लक्षित गरेका छौँ। र तपाईँले अघि भने जस्तै हामीले खास गरेर कृषिलाई एकदमै प्राथमिकता दिएका छौँ, टेक्नोलोजीलाई प्राथमिकता दिएका छौँ, शिक्षा स्वास्थ्यलाई पनि हामीले प्राथमिकता दिएका छौँ, इनोभेसनमा बढी फोकस गरिरहेका छौँ, विदेशबाट फर्केर आएका युवालाई हामीले बढी फोकस गरेका छौँ। सहरमा बसेर अध्ययन गरिरहेका तर सहरमै जागिर खाने कि गाउँमा गएर के गर्ने भन्ने अन्यल भएका त्यस्ता युवाको आइडियालाई गाउँमै गएर केही गर्न चाहने युवालाई हामीले फोकस गरेका छौँ। यो कार्यक्रममा सहभागी हुन चाहने युवालाई चाहिँ यदि हामीसँग त आइडिया क्षमता त नभएको होइन तर हामीसँग त पहुँच छैन, हामी नेतालाई चिन्दैनौँ, ब्याङ्कको सिओलाई चिन्दैनौँ होइन, अब हाम्रो त पहुँचै छैन, हामी त अप्लाई गर्नु त बेकार छ भनेर जसले सोचिरहनु भएको छ, म ती युवालाई भन्न चाहन्छु आज संसारमा सेल्फ मेड एन्टरप्रेनरको सङ्ख्या बढिरहेछ। त्यो भन्नुको तर्फ बुवा आमा असाध्यै धनी भएर पेसा व्यवसायमा लागेर अनि उनको बिँडो थाप्ने भन्दा पनि आफै जिरोबाट स्ट्रगल गरेर आउने युवाहरूको सङ्ख्या बढी छ। मैले या हाम्रो टिमले चिन्दै नचिनेका एकदमै हाम्रो वरिपरिको फेसै नभएका मान्छेहरू उहाँको आइडिया क्षमताकै कारणले गर्दा उहाँहरू त्यो व्यवसायमा लाग्न सक्नुहुन्छ। असाध्यै फेयर, असाध्यै तपाईँको चाहिँ हामीले चाहिँ प्रोफेसनल तरिकाले यसलाई हामी अगाडि बढाउँछौँ। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, यहाँ कुनै तपाईँको चाहिँ सोर्स फोर्स चल्नेवाला छैन, कुनै तपाईँको चाहिँ कसैको भनसुन चल्नेवाला छैन, त्यत्तिकै कोही मान्छे बिचमा प्रक्रिया पुरा नगरिकन छेर्न पाउने छैन। र बेस्ट आइडिया पठाउनुहोस् र तपाईँले यदि बेस्ट आइडिया पठाउनु भयो भने तपाईँले कोही मान्छेलाई नचिने पनि, कुनै नेताको सोर्स नलागिकन, कुनै ब्याङ्कको सिओलाई नबनिकन तपाईँले निःशुल्क तपाईँको चाहिँ यो कर्जा तालिम पाउनुहुन्छ र तपाईँले 2% भित्र ब्याज दर रहने गरी तपाईँले पैसा पनि पाउनुहुन्छ। त्यो तपाईँले ब्याज तिर्ने हो होइन, 15 लाखको ब्याज तिर्नुहुन्छ तपाईँले। मुख्य समस्या के देखियो भने हामीले दिने कुरा त गऱ्यौँ सहुलियत कर्जा, कसलाई दिने भन्ने पनि हामीले आइडेन्टिफाई गऱ्यौँ तर त्यो सीमान्तकृत अघि मैले भनेको तपाईँको चाहिँ प्राथमिकता प्राप्त क्षेत्रमा लगानी हुन सकेन या ब्याङ्कहरूमा त्यस्तो खालको कर्जाको लागि माग आउने तर प्रक्रिया पुरा गरेका नहुने, या तपाईँको आइडिया छ तर त्यो आइडिया तपाईँको व्यवस्थित एउटा प्लान, प्रोग्राम, एक्सनसँग या आशातीत उपलब्धिसँग नजोडिकन आउने र त्यस्ता आइडियालाई ब्याङ्कले फाइनेन्सिङ गर्न नसक्ने। त्यसले गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भने चाहिँ हामीले आइडिया भएका युवालाई चाहिँ हामीले तालिम र परामर्श सहितको प्रोग्राम ल्यायौँ भने एटलिस्ट उनीहरूलाई यो सहुलियत कर्जा
सरकारले पछि तपाईँको चाहिँ तपाईँहरूलाई चाहिँ निःशुल्क प्रदान गर्ने या तपाईँको सरकारी पैसा हो सस्तोमा ब्याज पाइँदो रहेछ ल तपाईँको चाहिँ ल्याइहालौँ न त प्रक्रिया बोलाएर यसो भनसुन गरेर भन्ने खालको कार्यक्रम होइन। हामी ब्याकबोनको रूपमा काम गर्न चाहन्छौँ, ती युवालाई अगाडि सार्न चाहन्छौँ। युवाहरू भनेका तपाईँको चाहिँ भविष्यका आधार मात्रै होइनन्, वर्तमानका साझेदार पनि हुन्। त्यसको लागि हामीले कस्ता खालका मानिसहरू सहभागी हुन सक्छन्, यसमा सहभागी हुने योग्यताहरू के हुन्, कुन क्षेत्रमा युवाहरूलाई हामीले तालिम र तपाईँको सहुलियत कर्जा प्रदान गर्छौँ र अझ महत्त्वपूर्ण कुरा आइडिया पठाउने ढाँचा या मोडेल के हो भन्ने विषयमा हामीले अहिले वेबसाइट निर्माणको कामहरू गरिरहेका छौँ र त्यसमा हामी उहाँहरूलाई पहिल्यै हामी त्यो साइटमा राखिदिन्छौँ। उहाँहरूले त्यो हेरेपछि अध्ययन गरेपछि उहाँहरूले एकदम मजासँग चाहिँ उहाँहरू क्लियर हुनुहुन्छ त्यो विषयमा र उहाँहरूले त्यही अनुसारले उहाँहरूको क्षमता योग्यता अनुसारले उहाँहरूले अप्लाई गर्नुहुन्छ। तर उहाँहरूले के गर्नु पऱ्यो भने यो हामीले आइडिया कल गरिसकेपछि उहाँहरूले चाहिँ हाम्रो साइटमा गएर त्यहाँ दिएको ढाँचा अनुसारले उहाँहरूले आफ्नो आइडिया चाहिँ पठाउनु पऱ्यो र उहाँहरूले आइडिया पठाएर हामीसँग उहाँहरूले चाहिँ म गर्छु, म तयार छु भन्नुभयो र हाम्रो कार्यविधि र हामीले बनाएको ट्युआरको फ्रेमवर्कमा उहाँहरू चाहिँ इलिजिबल हुनुभयो भने चाहिँ योग्यता पुग्यो भने हामी उहाँलाई समावेश गर्न सक्छौँ र मैले अघि तपाईँलाई भने जस्तै उत्पादनसँग जोडिने पेसा व्यवसायलाई चाहिँ हामी बढी प्रोत्साहन गर्छौँ। यो विशाल फाउन्डेसन आम्दानीका लागि स्थापना गरेको होइन, यो चाहिँ हामीले नेपालमै के गर्न चाहने उद्यमीलाई सहजीकरण गर्नका लागि हामीले एउटा प्लेटफर्म डेभलप गर्ने काम गरेका छौँ। यसमा भएका स्टेक होल्डरहरू अथवा सदस्यहरू सबै तपाईँको आफ्नो उद्यम व्यवसायमा एकदम अब्बल हुनुहुन्छ र हामीले भन्छौँ सामाजिक उत्तरदायित्व सोसल CSR भन्छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी। यही CSRको मोडेलमा चाहिँ विशाल अर्गनाइजेसन अन्तर्गतका विभिन्न कम्पनीहरूले CSR मोडेलमा यसलाई हामी फन्ड रेजिङ गर्छौँ, फाउन्डेसनमा लगानी गर्छौँ। विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूको जुन CSRको फन्डिङ हुन्छ त्यसमा हामीले दूरदराजमा चलाउने रिमोट प्रोग्रामहरू चलाउनेमा ती प्रोग्रामबाट आउने सर्टेन पैसालाई हामीले चाहिँ फाउन्डेसनमा राख्छौँ र त्यही फाउन्डेसनबाट हामी के गर्छौँ हाम्रो अपरेसन कस्ट पनि चलाउँछौँ। त्यसपछि हामीले यस्ता खालका उद्यमका कार्यक्रमलाई अगाडि बढाउनको लागि पनि हामीले त्यही पैसालाई युज गर्ने गर्छौँ र यो हाम्रो यो विशाल फाउन्डेसन चाहिँ यो च्यारिटेबल संस्था भएको हिसाबले पनि हामीले यसबाट मुनाफाको अपेक्षा गर्दैनौँ। हामी बढीभन्दा बढी युवालाई चाहिँ यसमा इङ्गेज गर्न चाहन्छौँ। विशाल फाउन्डेसनले यो आफैमा यो मुनाफा गरेर बचत गर्न मिल्दैन। एक ठाउँबाट ल्याउने, युवालाई खर्च गराउने अथवा उनीहरू तालिम परामर्श दिने र त्यही सक्ने र हामी चाहिँ यसबाट चाहिँ तपाईँले भने जस्तै यसका स्टेक होल्डरको जस्तो वाणिज्य ब्याङ्कको केही कन्ट्रिब्युसन हुनसक्छ, बागमती प्रदेशको उद्योग मन्त्रालयको कन्ट्रिब्युसन हुनसक्छ। हामीले आज संयोजन गर्ने, व्यवस्थापन गर्ने, तपाईँ हामी सबैलाई थाहा छ कि सरकारले सुरु गरेका कार्यक्रम र प्राइभेटले सुरु गरेका कार्यक्रमको सफलता असफलतामा तपाईँले अघि नाम पनि लिइसक्नु भएको छ। त्यसैले गर्दा हामी प्राइभेट सेक्टरबाट यसको संयोजन गऱ्यौँ भने मोर इफेक्टिभ, मोर रिजल्ट ओरिएन्टेड र मोर तपाईँको डेडिकेसन र प्यासन हुन्छ भन्ने लागेर नै हामीले प्राइभेट सेक्टर, सरकार अनि तपाईँको हामी चाहिँ ब्याङ्क वित्तीय संस्थालाई पनि जोडेर अगाडि बढेका छौँ।